राधा छिजू कि विकास भन्नाले सेसकामको विकी बिन्दासको नेतृत्वमा चाहिँ केही डकुमेन्ट्रीहरू चाहिँ तयार भयो भन्ने चाहिँ मैले चाहिँ सुनेको देख्न चाहिँ पाएको छैन होइन। हामी गाउँपालिका समग्र टिमले पनि यो सपना देखेका छौँ र हामी यो डकुमेन्ट्री यसपालिलाई मात्र होइन अब गाउँपालिकाले पनि गर्नै पर्छ, यो हामीले नगरी हुँदैन, यो अनिवार्य हो। हामीले मौखिक रूपमा सहमति गरेको हो, सहमति गरिएको हो। त्यो आज जनतालाई बताइदिनुहोस् न त के सहमति कालो अब किनकि अब आफ्नै धुनमा अब आफ्नो आफ्नो आफन्तलाई भोट माग्नुहोस्, म आफ्नैलाई भोट माग्छु त तपाईँ जिते पनि फरक पर्दैन, म जिते पनि फरक पर्दैन, आखिर आफ्नो ठाउँ बनाउनु पर्छ भन्ने हाम्रो भनाइ थियो। माओवादीबाट अध्यक्ष आउनुभएको छ, नेपाली काङ्ग्रेसबाट म उपाध्यक्ष अब निर्वाचित भएको छु। यसमा चाहिँ अब एमालेबाट पनि हामीले चाहिँ प्रवक्तालाई पनि तान्नुपर्छ हिसाबले सँगसँगै हामी चाहिँ अब माओवादी नेपाली काङ्ग्रेस एमाले सँगसँगै काम गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ प्रवक्तालाई तानेको छ। हामी पाँच पोखरीको यात्रामा छौँ प्रवक्ताज्यू, विशेष गरेर हिजोबाट तय गरिएको यात्रा महाकुलुङ गाउँपालिकाको जुन बुङदेखि यात्रा तय गरियो, आज चलेम भन्ने ठाउँमा आइपुग्यो, यात्रा पक्कै पनि शुभ रहेको छ अहिलेसम्म होइन? हजुर, यो यात्रा एकदमै ऐतिहासिक छ र अहिलेसम्म जस यो चाहिँ यो गोरेटो बाटो चाहिँ यो प्रदेश सरकारको बजेटबाट निर्माण भएको त्यो गोरेटो बाटो भएर हामीले हिँड्न पाएका छौँ, त्यसमा एकदम गर्व छ मलाई। र अर्को कुरा त्यही गोरेटो बाटोको बजेट बाँकी बजेटले त्यही आयोजक टिमले चाहिँ अहिले पाँच पोखरीको जुन नागपञ्चमीमा लाग्ने गर्दछ मेला, त्यो मेलाको अवसर पारेर त्यो बाँकी बजेटले चाहिँ जुन डकुमेन्ट्री तयार गर्ने भन्ने आयोजक टिमबाट चाहिँ भएको हुँदाखेरि त्यहाँ हाम्रो निमन्त्रणा भएको छ। त्यही भएर हामी महाकुलुङ गाउँपालिकाको समग्र जनप्रतिनिधि लगायत कर्मचारीको टिम साथै यहाँहरूसँग हामी सँगै हिँड्ने मौका जुरेको छ, त्यसमा एकदमै म गर्व गर्न चाहन्छु र यो यात्रा एकदमै रमाइलो महसुस भइरहेको छ। पक्कै पनि, जस्तो विशेष गरेर प्रदेश सरकारको आर्थिक वर्ष 76-77 विनियोजित बजेटबाट चाहिँ यो गोरेटो बाटो पर्यटकीय पथ मार्ग भनौँ न होइन, यो चाहिँ सम्पन्न भएको छ, छाराखरदेखि पाँच पोखरीसम्म नै सम्पन्न भएको छ कि कहाँसम्म सम्पन्न भएको छ? यो चाहिँ यहाँनिर चाहिँ धेरै बजेटहरू छुटेको सुन्नमा आएको छ, यसमा चाहिँ प्रदेश सरकारको 50 लाख चाहिँ 76-77 मात्रै हो र योभन्दा अगाडि चाहिँ यसमा भनेको यो छाराखरदेखि माथि कङमाडिङसम्म जुन व्यवसाय होटल व्यवसाय गरेर बस्ने साउजी लगायत यहाँ जुन खच्चर व्यवसाय हुनुहुन्छ उहाँहरूको संयुक्तमा उहाँहरूले नगद उठाएर उहाँहरूले पनि ठाउँ ठाउँमा बाटो निर्माण गर्ने काम गर्नुभएको थियो, लगतै अन्य जुन स्थानीय सरकार सञ्चालन हुनुभन्दा अगाडि गाविस हुँदाखेरि गाविसबाट पनि यहाँ पैसा छुटेर यहाँ ठाउँ ठाउँमा बाटो बनाइएको भन्ने मैले सुनेको छु। र अर्को कुरा म कालो गरौँ राष्ट्रिय निकुञ्जले पनि ठाउँ ठाउँमा बजेट हालेको छ भन्ने चाहिँ सुनेको पाइन्छ। भनेपछि जस्तो बाटो हामी हिँडेर आयो त्यस्तै राम्रो एकदम गजबको बाटो पाँच पोखरीसम्मै रहेको छ, अहिलेलाई रहेको छ। वास्तवमा भन्नु पर्दाखेरि योभन्दा 14 वर्ष अगाडि म यहाँ बाटो चाहिँ हिँडेको थिएँ, हामी देउसी माग्ने क्रममा यहाँ हामी ठाङनाकसम्म पुगेका थियौँ, त्यतिखेर अहिलेको जस्तो बाटो थिएन, जस अहिले धेरै सहज छ। पक्कै पनि, जस्तो उपाध्यक्ष जो यो यात्राको चाहिँ अर्को जस्तो पाँच पोखरीको दर्शन गर्नु अर्थात् व्यक्तिगत रूपमा चाहिँ हामीले वर माग्नु पाँच पोखरीसँग चाहिँ हाम्रो हृदय खोलेर हामीले आफ्नो मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर हामीले पाँच पोखरीसँग दर्शन गर्नु त एउटा आफ्नो पाटो भयो, त्यो बाहेक पनि प्रवक्ताज्यूको कुरा बुझ्दाखेरि चाहिँ उहाँले कुरा गर्नुहुँदाखेरि छुट्टै उद्देश्य पनि रहेको छ, जुन चाहिँ
पर्यटन वर्ष 2020 टार्गेट गरेर चाहिँ नेपाल सरकारले नयाँ पर्यटकीय गन्तव्य पहिचान गरेको मध्येमा महाकुलुङको पाँच पोखरी पनि परेको छ हैन। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय चाहिँ जुन हाम्रो अधिकारी ज्यू को रविन्द्र अधिकारी ज्यूले चाहिँ देख्नु भएको सपना चाहिँ साकार पार्नको लागि यो यात्रा हो भन्न सकिन्छ। हजुर, एकदम भन्न सकिन्छ। र यसै प्रदेश नम्बर एकका जुन अहिले महाकुलुङ सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको पाँच पोखरी पनि अब सेवा पर्यटकीय गन्तव्यभित्र परिसकेको छ। यसले चाहिँ हामीले जुन यो पर्यटकीय गन्तव्यभित्र परिसकेपछि हामीले चाहिँ यो प्रचार प्रसारको लागि पनि यहाँ चाहिँ पर्यटकीयहरू भित्राउनको लागि पनि यो एकदम यही घरेटो बाटो जुन निर्माण गर्ने समितिहरूले आयोजना गर्नुभएको छ। यसलाई चाहिँ हामीले जुन भावी दिनहरूमा पनि यसलाई चाहिँ जुन यहाँ हामी आन्तरिक बाह्य विभिन्न पर्यटकीयहरूलाई हामीले चाहिँ भित्राउनका लागि यो प्रचार प्रसार र सहज हुनको लागि चिनारीको निम्ति पनि हामी यो कार्यक्रमलाई तय गरेर हामीलाई पनि निम्त दिनुभएको छ। र यसमा हामीले यसपालि जुन यो प्रचार प्रसारले महाकुलुङ गाउँपालिकामा धेरै भावी दिनहरूमा पनि हामीलाई टेवा पुर्याउनुहुन्छ भन्ने पनि आशा छ। पक्कै पनि। जस्तो प्रभावतीजू, विशेष गरेर जुन डकुमेन्ट्रीको कुरा यहाँले ल्याउनुभयो होइन, जस्तो अहिलेसम्म 100 पहिचान नयाँ गन्तव्य चाहिँ पर्यटकीय क्षेत्रको नयाँ गन्तव्य पहिचान भएको मध्येमा महाकुलुङको एउटा साँच्चिकै प्राकृतिक हिसाबले भन्नुपर्दाखेरि एउटा स्वर्गकै टुक्रा भनेर चाहिँ चिन्दछौँ पाँच पोखरी, जुन चाहिँ एउटा नयाँ पर्यटकीय गन्तव्यको रूपमा पहिचान भइसकेको छ। यसमा चाहिँ एउटा डकुमेन्ट्री निर्माण गर्नुदेखि लिएर यसलाई प्रचार प्रसार विश्व बजारसम्म पुर्याउनको लागि चाहिँ गाउँपालिकाको पनि अहम भूमिका रहनुपर्छ जस्तो महसुस हुन्छ कि, अर्थात् यो आयोजकले गरेर मात्रै पनि हुन्छ भन्ने तपाईँलाई लाग्छ कि, आगामी योजनाहरू चाहिँ यसको विषयमा केही छ या छैन, तपाईँहरूको अलिकति यो विषयमा प्रश्न पारिदिनुहोस् न। एकदमै यो डकुमेन्ट्रीको लागि महत्त्वपूर्ण विषय हो र यसमा चाहिँ जुन निर्माण समितिले यसपालि गर्नुभयो, हामी गाउँपालिका समग्र टिमले पनि यो सपना देखेका छौँ र हामी यो डकुमेन्ट्री यसपालिलाई मात्र होइन, अब गाउँपालिकाले पनि गर्नै पर्छ, यो हामीले नगरी हुँदैन, यो अनिवार्य हो। र जुन हामी समृद्ध गाउँपालिका बनाउनलाई हामीले डकुमेन्ट्री अनिवार्य गरेर चाहिँ अगाडि बढ्ने सपनाको साथमा चाहिँ हामी जस अगाडि बढिराखेको भन्नुपर्छ। र जुन यो डकुमेन्ट्रीको विषयमा चाहिँ हामीले पहिलो आर्थिक वर्षदेखि नै हामीले बजेटिङ गरिराखेका थियौँ र जुन त्यो जस्तै पाँच पोखरीको हकमा मात्रै होइन, हामीले समग्र यो महाकुलुङभरिको जस्तै उता बुकुर डाँडादेखि लिएर सबै यो जस्तै हामी महाकुलुङको राउन्ड नै हामीले चाहिँ डकुमेन्ट्री तयार पार्ने उद्देश्यले 10 लाख सुरुमा हामीले बजेट चाहिँ छुट्याएको थियौँ र उक्त बजेट जुन विकासको उसबाट चाहिँ विकासको नेतृत्वमा केही डकुमेन्ट्रीहरू तयार भयो। विकासै हो विकी बिन्दासको नेतृत्वमा चाहिँ केही डकुमेन्ट्रीहरू चाहिँ तयार भयो भन्ने चाहिँ मैले चाहिँ सुनेको देख्न चाहिँ पाएको छैन, होइन हेरेको चाहिँ छैन। तर पनि त्यसमा चाहिँ सबै सम्भावित पर्यटकीय स्थलहरू चाहिँ समेटेको छैन भन्ने चाहिँ अब सुन्नमा आएको थियो, होइन। तर पनि अब भावी दिनमा चाहिँ महाकुलुङ गाउँपालिका एकदमै तयार छ र हामी गर्न तत्पर छौँ। महाकुलुङको सिङ्गो महाकुलुङको मुहार झल्किने टाइपको पक्कै पनि वृत्तचित्र अर्थात् डकुमेन्ट्री निर्माण गर्नको लागि गाउँपालिका तयार हुन्छ, त्यो सपना बनुवा छ। यहाँको जुन कार्यकालभित्रै यो समय अवधिभित्रै त्यो सपना पुरा होस् हामी कामना गर्न चाहन्छौँ। अलिकति रोमान्टिक तपाईँहरूको यो जुगलबन्दी होइन, सदाबहार हाम्रो दर्शक श्रोताहरूले देखिराख्नु भएको छ, जहिले पनि सधैँ सँगै हुनुहुन्छ तपाईँहरू होइन, सधैँ सँगैको लागि भन्ने जस्तै एउटा स्लोगन भने जस्तै तपाईँहरू सँगै हुनुहुन्छ। यसको राज के हुन सक्छ उपाध्यक्षज्यू, तपाईँहरू एकदमै गर्लफ्रेन्ड हो दुवैजना,
तपाईँको राज चाहिँ के छ जस्तो एकदम नजिक हुनुहुन्छ तपाईँ साँच्चीकै एकदमै भित्री हृदयदेखि तपाईँहरू निकट हुनुहुन्छ कोही त अब तपाईँ उपाध्यक्षज्यू उहाँ प्रवक्ताज्यू होइन विचार आस्थाको हिसाबले त फरक हुनुहुन्छ पक्कै पनि तर पनि तपाईँहरूको व्यवहारमा त्यस्तो देखिन्न यसको राज के हुनसक्छ जस यसको हामीले चाहिँ यसमा चाहिँ अब जस्तै चुनावको माहौलमा आआफ्नो पार्टीको नेता त सबैले भूमिका खेल्नुपर्ने बाध्यता आउँछ तर जुन अब चुनाव पछाडि हामी जो कोही भए पनि आफ्नो गाउँठाउँलाई बनाउनको लागि जुन पार्टीको भए पनि हामीले मिलेर जानुपर्छ मिलेर गएपछि मात्रै हामीले गाउँ विकास सबै हामीले सुधार गर्न सकिन्छ भन्ने पनि हाम्रो उद्देश्य हो र अहिले तपाईँहरूको सकारात्मक सोच भनौँ न हामी चाहिँ एकदमै अब सबैले सकारात्मक सोच लिएर परिवर्तन व्यक्तित्वहरू चाहिँ हुनुपर्छ भन्ने हामीले चाहिँ एउटा इतिहास पनि पक्कै पनि नमुना हुनुहुन्छ तपाईँ एकदम राम्रो उपाध्यक्ष बोल्नु हुँदा हुँदै पनि एकदम राम्रो प्रश्न सोध्नुभयो यो चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो प्रश्न हुनेछ र जुन यो प्रश्न जुन अजयजी तपाईँले मात्रै सोध्नुहुन्न प्राय यो प्रश्न चाहिँ मान्छेले अरूबाट पनि आइरहेको हुन्छ कि तर यसमा चाहिँ अलि म पनि यो कुरा राख्न चाहन्छु कि जुन हामी त बाल्यकालको पनि साथी हो जुन अलिकति म चाहिँ अलिकति निकै पछाडिको कुरा ल्याउन चाहन्छु र जुन हामी चाहिँ जस्तै 16 वर्षीय जवानी भनौँ न 16 वर्षीय जवानी थियो त्यतिखेर उहाँ चाहिँ हुरुरे क्लबको कलाकार अनि म चाहिँ फेरि लालीगुँडा सिर्जन क्लबको कलाकार त्यतिखेर जस्तै योभन्दा जस्तै 20 वर्ष अगाडिको कुरा त्यतिखेर हामी चर्चामा थियौँ जस्तै विपना कुलुङ सुवधनी कुलुङ भनेपछि एकदम चर्चामा आउने त्यही भएर अलिकति हाम्रो पनि त्यतिखेरैदेखि अलिकति चिनजान भइरहेको थियो ए विपना कुलुङ जस्तै अब हुरुरे क्लबको कलाकार लालीगुँडा सिर्जसी क्लबको कलाकार भनेर चाहिँ हाम्रो चिनजान हुँदै आइरहेको थियो फेरि त्यस्तै क्रममा चाहिँ अब पाँचपोखरी सहकारी महिला समूह छ त्यहाँ चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर अब समूह गठन हुँदाखेरि सचिवको रूपमा म पनि त्यहाँ हामी मेजर 5 बस्यौँ अनि हाम्रो सम्बन्ध चाहिँ अझ नजिक हुँदै गयो अनि त्यस पछाडि अब त्यो समूहबाट हामी अघि बढ्दै जाने क्रममा अब यताउता सँगसँगै काम गर्ने मौका मिल्यो त्यस पछाडि चाहिँ फेरि हाम्रो स्थानीय सरकारको मुखमा हामी जस्तै उहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ अब उहाँको प्रस्ताव हुनुभयो म नेकपा एमालेबाट अनि त्यस पछाडि हामी सँगसँगै थियौँ अनि हामी चाहिँ सँगसँगै हिँड्ने क्रम थियो चुनावको जस्तै चुनावको मुखमा पनि त्यतिखेर चाहिँ अब हाम्रो भनाबहिरी हुन्थ्यो तपाईँले आफ्नै धुनमा अब आफ्नो आफन्तलाई भोट माग्नुहोस् म आफ्नैलाई भोट माग्छु त तपाईँ जिते पनि फरक पर्दैन म जिते पनि फरक पर्दैन आखिर आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने हाम्रो भनाइ थियो त्यही अनुसार हामी चल्यो आखिर उहाँ निर्वाचित हुनुभयो म प्रवक्तामा सिफारिस हुनुभयो हजुर पक्कै पनि तपाईँहरूको यो जुगलबन्दी चाहिँ साँच्चीकै एक किसिमको नमुना छ जसले गर्दाखेरि मात्र मैले प्रश्न सुन्न चाहेको तपाईँहरूको यो जुगलबन्दीदेखि धेरै आम मानिसहरूले चाहिँ उदाहरणीय व्यक्ति हुनुहुन्छ उहाँहरू होइन उहाँहरू चाहिँ एकअर्कामा चाहिँ सकारात्मक सोच लिएर एकअर्कालाई समर्थन गरेर अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा पनि धेरै आएको छ तपाईँहरूको जुन यो उदाहरणीय जुन जोडी छ होइन यसले नै साँच्चीकै आमूल परिवर्तन गर्दछ हाम्रो समाजलाई र अलिकति हामी दर्शक मानवहरू यो यात्राको क्रममा छौँ तैपनि अलिकति रोमान्टिक क्वेसन मैले चाहिँ प्रवक्ताज्यू र उपाध्यक्षज्यूसँग कुराकानी गरिरहेको छु पाँच पोखरीको विषयमा त हामी जानकारी गराउने नै छौँ अब अलिकति फेरि तपाईँहरू एकदम घनिष्ठ होइन यहाँले नै भनिसक्नुभयो उपाध्यक्षज्यू र प्रवक्ताज्यू चाहिँ एकदमै घनिष्ठ एक अर्काले चाहिँ मन मुटुमा सजाएर राख्नुभएको छ होइन त्यसो हो भने आज बताइदिनुहोस् नेपाली दर्शक मानवहरूलाई जस्तो प्रवक्ताज्यूको चाहिँ एकदमै अहिलेसम्म समाजले हाम्रो चाहिँ तपाईँहरूको एक किसिमले भन्नुपर्दाखेरि राजनीतिक भाषामा जनताले होइन बुझ्न नसकेको कुरा एकदमै भित्री रहस्य हुन्छ नि होइन त्यो चाहिँ आफ्नो एकदमै बेस्ट फ्रेन्डले मात्रै एकदम नजिकको जीवनसाथी अर्थात् नजिकको चाहिँ आफ्नो साथीले मात्रै थाहा पाएको हुन्छ त्यस्तो चिज कुनै छ भने
म उपाध्यक्षजीलाई जोडिन चाहन्छु। प्रगतिजीको त्यस्तो केही छ? त्यस्तो तपाईँहरू दोस्ती हुनुहुन्छ होइन? लामै समय अहिलेसम्म समाजले थाहा नपाएको, अहिलेसम्म समाजले थाहा नपाएको त तपाईहरुको त्यो हिसाबले हामी बसे छैन है। हजुर त्यस्तो हाम्रो गहिरिए त्यस्तो गहिरिए छैन। हाम्रो चाहिँ अब त्यही बीचमा अरु त्यति अब विषयहरु चाहिँ गहिरिएर गएको छैन। र अब हामी चाहिँ विशेष चुनावको माहौलमै एउटा सहमतिको हिसाबले हामी उठ्यौँ। अब त्यस पश्चात पनि गोप्य वार्ता पनि गर्नुभयो तपाईहरुले दुई जना मात्रै बसेर गरियो पनि तपाईँलाई उपाध्यक्षमा उहाँले सपोर्ट गर्ने, फेरि उहाँ चाहिँ हार्नु भए पनि पछि प्रवक्तामा चाहिँ सिफारिस गर्नको लागि तपाईँलाई अहम भूमिका खेल्ने भन्ने थियो कि? जस्तो हामी चाहिँ जस्तै जुन अब दुईजनामा जो कोही एकजना निर्वाचित भए पनि हामी सँगसँगै हामी चाहिँ हिँड्नुपर्छ, सँगसँगै काम गर्नुपर्छ भन्ने हाम्रो सम्झौता थियो। तर यो निर्वाचित भए पछि चाहिँ हामी चाहिँ एउटा जुन अब माओवादी अब एमाले नेपाली काङ्ग्रेस अब तिन पार्टीको चाहिँ हामी चाहिँ अब उम्मेदवार हुँदै गर्दाखेरि निर्वाचित भइसकेपछि चाहिँ फेरि हामीले चाहिँ त्यहाँ अब गठबन्धन गरेर हामीले चाहिँ अब खुल्ला सदस्यबाट तान्न पाइने भएको कारणले मैले चाहिँ अब प्रवक्तासँग अब सुबदनीसँग आफ्नो प्रतिद्वन्दी भए पनि सँगसँगै काम गर्नुपर्छ भन्ने हिसाबले एमालेसँगै अब गठबन्धन गर्नुपर्छ मैले पनि भन्न चाहेँ। अब किनकि अब जस्तै मैले गठबन्धन गरेर तान्दै गर्दाखेरि अहिले नै अब त्यहाँ हामीभित्र अब जनप्रतिनिधिको परिवारभित्र नै बुझ्नुपर्छ। त्यसलाई चाहिँ हामीले चाहिँ जस्तै अब माओवादीले माओवादी योजनालाई चाहिँ हामीले चाहिँ पारित गर्नु हुँदैन, उहाँलाई पाखा लाउनुपर्छ भन्ने हिसाबले होइन, अब प्रवक्तालाई पनि छिराउने अनि माओवादीबाट अध्यक्ष आउनुभएको छ, नेपाली काङ्ग्रेसबाट म उपाध्यक्ष अब निर्वाचित भएको छु, यसमा चाहिँ अब एमालेबाट पनि हामीले चाहिँ प्रवक्तालाई पनि तान्नुपर्छ हिसाबले सँगसँगै हामी चाहिँ अब माओवादी नेपाली काङ्ग्रेस एमाले सँगसँगै काम गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ एकदमै रमाइलो पनि थियो तर एकदमै सान्दर्भिक एकदमै चाहिँ महत्त्वपूर्ण विषयमा हामीले कुराकानी गऱ्यौँ। यो बसाइमा मैले सोध्नलाई छुट्याएका र तपाईँहरूसँग केही भन्नुपर्ने आफ्नो जनतालाई आफ्नो समाजलाई यो जुन पाँच पोखरीको यात्रामा छौँ तपाईँ हामी केही भन्नु छ भने प्रभुताज्यू तपाईँले जस्तै अहिले सोध्नुभयो हुन्थ्यो भन्ने कुरा चाहिँ जस्तै यो पाँच पोखरी चाहिँ दर्शनमा अहिलेसम्म नआउनुहुने जस्तै समुदायहरू हुनुहुन्छ र बाहिरको हाम्रो पाहुनाहरूलाई चाहिँ यति धेरै राम्रो छ होइन, आकर्षक छ सबै सांस्कृतिक सुन्दरता, यो अहिले चाहिँ मौसमको कारणले हो र सांस्कृतिक सुन्दरता र जस्तै सांस्कृतिक सम्पदा तथा विविधता सम्पूर्ण विविध सुन्दरताले सजिएको यो हाम्रो महाकुलुङ चाहिँ एकदमै तपाईँहरूले मनन गरेर हेर्दै आइदिनु होला भन्ने चाहिँ अनुरोधका साथ हस्। थ्याङ्क यू सो मच दुवैजनालाई समय र सम्वादको लागि। फेरि पनि हामी जोडिनेछौँ उपाध्यक्षज्यू अनि प्रवक्तज्यू दुवैलाई विशेष धन्यवाद दिन चाहन्छु।